ओके त साथीहरू, म हुँ प्रशान्त श्रेष्ठ। तपाईँलाई स्वागत छ अर्को एक्साइटिङ भिडियोमा। साथीहरू, के हुन्छ भने जब हामी मोबाइल चलाइरहेको हुन्छौँ, हाम्रो मोबाइल सडेन्ली हिट हुन थाल्छ र ल्याग गर्न थाल्छ। सो कहिलेकाहीँ मोबाइल चलाउँदा पनि ह्याङ हुनसक्छ। सो साथीहरू, ह्याङ हुने कारणहरू पनि धेरै छन् र तपाईँको मोबाइलमा पनि केही सेटिङहरू हुन्छ जसको कारणले तपाईँको मोबाइल अलि ह्याङ गरिरहेको हुन्छ। सो साथीहरू, आजको यस भिडियोमा तपाईँलाई यस्तो खतरा सेटिङको बारेमा बताउन गइरहेको छु जसलाई तपाईँले चेन्ज गरे भने तपाईँको मोबाइल ह्याङ हुँदैन। सो यो सेटिङलाई तपाईँले पनि आफ्नो मोबाइल चेन्ज गरेर त्यो मोबाइललाई ह्याङ हुने प्रब्लमबाट बच्नु सक्नुहुन्छ। सो साथीहरू, त्यसको लागि भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेर्नुपर्छ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। सो अब यो भिडियो सुरु गरौँ। ओके त साथीहरू, यसको लागि तपाईँले के गर्नुपर्छ भने आफ्नो मोबाइलको सेटिङमा जानुपर्छ। सो सिम्पली आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र तपाईँले यसमा एउटा तपाईँले सेटिङ खोल्नुपर्छ जुन तपाईँले कनेक्सनमा पाउनुहुन्छ र मोबाइल अनुसार फरक हुनसक्छ। सो मेरो कनेक्सनमै यो मेरो सेटिङ छ, त्यस्तै तपाईँले खोज्नु सक्नुहुन्छ। कनेक्सनमै तपाईँले यस्तो यो सेटिङ भेट्न सक्नुहुन्छ। सो यहाँ कनेक्सनमा गइसकेपछि तपाईँले लोकेसन भन्ने यहाँ एउटा अप्सन आएको छ। सो लोकेसनमा क्लिक गर्छु। सो लोकेसनमा क्लिक गरिसके तपाईँको यहाँ सो हेर्नु सक्नुहुन्छ। यहाँ लोकेसन अन गरिसकेपछि तपाईँको यहाँ एउटा अप्सन आउँछ लोकेटिङ मेथोड भनेर। सो यसमा के गर्नुहोस् भने क्लिक गरिदिनुहोस्। लोकेटिङ मेथोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले तिनवटा अप्सन हेर्नु सक्नुहुन्छ। सो तिनवटा अप्सनमध्ये तलको अप्सनमा तपाईँको टिक हुनसक्छ। त्यसको जस्तो यहाँ के लेखेको छ भने फोन ओन्ली। सो तपाईँको फोनको जिपिएस युज गरेर यसले लोकेसन तपाईँको पत्ता लगाउँछ र यसले के गरिरहेको हुन्छ भने तपाईँ घरमा बसिरहेको बेला पनि या तपाईँलाई नचाहिने बेला पनि यो लोकेसन तपाईँको यसले डिटेक्ट गरेर हुन्छ र यसले के गर्छ भने तपाईँको ब्याट्री युजेस धेरै गरेर आउँछ। सो ब्याट्री युज धेरै भइसकेपछि तपाईँको मोबाइल हिट एकदम चाँडो हिट हुन्छ। सो हिट भएपछि ह्याङ पनि हुने गर्छ तपाईँको मोबाइललाई। सो यसको लागि तपाईँले के गर्नुहोस् भने यहाँ ब्याट्री सेभिङ भन्ने अप्सन छ, त्यसमा यसलाई चेन्ज गरिदिनु सेटिङ। सो यसको लागि के गर्नुहोस् भने यसमा क्लिक गरिदिनुहोस्। सो ब्याट्री सेभिङमा क्लिक गरिसकेपछि यहाँ एग्री भनेर अप्सन आएछ, यसमा क्लिक गरिदिनुहोस्। सो यसमा गरिसकेपछि यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ ब्याट्री सेभिङमा यो अन भइसक्यो। सो यसले के गर्छ भने जब तपाईँको वाइफाई अन हुन्छ, तपाईँलाई चाहिएको बेला मात्रै तपाईँले यसको लोकेट गर्छ तपाईँको लोकेसन र तपाईँको ब्याट्री धेरै यसले खाँदैन र ह्याङ पनि हुँदैन। सो यो कुरामा तपाईँले एकदमै ध्यान दिनुपर्छ। त्यसपछि साथीहरू, तपाईँ ब्याक आएर फेरि कनेक्सनमै गएर तपाईँले आफ्नो वाइफाई ब्लुटुथ र तपाईँको जति पनि जुन लोकेसनहरू छ त्यसलाई तपाईँले एकचोटि हेर्नु। सो तपाईँले नचाहेको बेला तपाईँको मोबाइलको वाइफाईलाई नअन गर्नुहोस्। सो या म वाइफाईमा क्लिक गरेर यहाँ हेर्नु सक्नुहुन्छ मेरो अहिले वाइफाई बन्द छ किनभने मलाई वाइफाई चाहिएको छैन। के हुन्छ भने वाइफाई अन गरिसकेपछि तपाईँको वरिपरिको जति पनि यसले जति वाइफाई हुन्छ यसलाई सर्च गरेर हुन्छ, सर्च गर्नेमा यसको यति ब्याट्री जान्छ कि तपाईँले यो मोबाइलले ह्याङ हुने धेरै चान्स हुन्छ। सो साथीहरू, के गर्नुहोस् भने नचाहेको बेला वाइफाईलाई अफ गरिदिनुहोस्, साथै लोकेसनलाई अफ गरिदिनुहोस्। र अनि एउटा अझै इम्पोर्टेन्ट कुरा छ, जब तपाईँ एपहरू चलाउनुहुन्छ, जस्तो कुनै पनि तपाईँले एप चलाउनु भयो भने तपाईँले एप युज गर्दा यदि तपाईँको त्यो एप अलिक त्यो एप चलाउँदा ह्याङ हुन्छ या ल्याग हुन्छ भने त्यसलाई के गर्नुहोस् भने रिफ्रेस गरिदिनुहोस्। त्यसको लागि तपाईँले के गर्नुहोस् भने एपलाई काटिदिनुहोस्, त्यसलाई रिफ्रेस गर्नलाई एकछिन छोडिदिनुहोस्। सो छोडिसकेपछि जति लोड दिइरहेको हुन्छ त्यसले मोबाइलमा त्यो पनि रिड्युस हुन्छ र ह्याङ हुने चान्स पनि तपाईँको कम हुन्छ। सो यही थियो यसमा यो सेटिङहरू जुन तपाईँले एकदम इम्पोर्टेन्ट तपाईँको लागि। सो यो कुरामा तपाईँलाई ध्यान दिनुहोस्, यसबाट तपाईँले ह्याङ हुनबाट एकदम बच्न सक्नुहुन्छ। सो साथीहरू, म आशा गर्छु यो भिडियो तपाईँलाई मन पराइदिनु भयो होला। यस्तै टेक्निकल भिडियोहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्।